नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। दर्शकवृन्द, प्रहरी संगठनका वरिष्ठ अधिकृतहरू संगठनका कमान्डर मात्रै होइनन्, समाज सुरक्षाका असल नायक नै हुन्। कतिपय प्रहरी अफिसरहरू कामभन्दा बढी हल्ला गर्छन्, कतिपय चाहिँ काम गर्छन् हल्ला खल्लामा खासै रमाउँदैनन्। समाजका वैध अवैध धन्दाहरू सबैभन्दा नजिकबाट नियाल्ने भएकाले होला प्रहरी अफिसरहरूका बारेमा अक्सर मानिसहरूले बढी चासो राख्दछन्। विशेष गरी काठमाडौँको सुरक्षा जिम्मेवारीका लागि प्रहरीका दुई इकाइहरू छन्। एउटा महानगरीय प्रहरी परिसर टेकु र अर्को महानगरीय अपराध महाशाखा बानेश्वर। यी दुवै इकाइमा प्रहरीका वरिष्ठ अधिकृतहरूको कमान्ड रहन्छ। काठमाडौँको सुरक्षा नेतृत्वकर्ता दुई एसएसपीहरू को आएछन् भन्ने चासो सबैलाई हुने गर्दछ। महानगरीय प्रहरी परिसर टेकुमा एसएसपी अशोक सिंहपछि सुदीप गिरीले कमान्ड सम्हालेका छन् भने अपराध महाशाखामा चन्द्रबहादुर खापुङपछि बसन्त कुँवर छन् र उनीहरूले कमान्ड सम्हालेपछि अपराध अनुसन्धानमा र परिणाममा निकै राम्रो नतिजा हासिल गर्न सफल भएको देखिन्छ। बाँकी हेरौँ यो रिपोर्टमा। एउटा प्रहरी अफिसर इमानदार र सक्रिय भयो भने ठुल्ठुला अपराधका घटनाहरू कसरी पर्दाफास हुन्छन् र ठुलै हलचल ल्याउन सक्छन् भन्ने दुई प्रहरी अफिसरले दिएका छन्। अझै यी दुई अफिसर बीच कसले बढी अपराधका घटना पर्दाफास गर्ने र कसले धेरै अपराधीलाई कानुनी कठघरामा ल्याउने भन्ने अघोषित प्रतिस्पर्धा नै चलेको छ। एसएसपी सुदीप गिरी महानगरीय प्रहरी परिसर टेकुमा आएको 1.5 महिना नागेको छ। पुस 2 गते आएका उनी आएदेखि नै धुम मचाइरहेका छन्। यता पुस 28 गते महानगरीय अपराध महाशाखाको कमान्ड सम्हाल्न पुगेका एसएसपी बसन्त कुँवर पनि धमाका मचाइरहेका छन्। गत माघ 7 गते महानगरीय अपराध महाशाखाको टोलीले काठमाडौँको नयाँ बजार ज्याठामा वर्षौंदेखि सञ्चालन गर्दै आएको नक्कली मह कारखानामा छापा मार्यो। महाशाखाले छापा मार्ने क्रममा महको कारखाना सहित ठूलो मात्रामा बजारमा बेच्न तयार पारेको नक्कली मह सहित सञ्चालक नरेश भनिने नरबहादुर श्रेष्ठलाई पक्राउ गरेको थियो। जनगुनासोकै आधारमा गुणस्तरहीन मह उत्पादन भएर बजारमा गइरहेको अवस्था छ भन्ने कुरा थाहा पाइसकेपछि यसलाई नियमित हामीले फलोअप गऱ्यौँ र यसलाई डेभलप गरिसकेपछि यसलाई अपरेसन गऱ्यौँ, कानुन दायरामा ल्यायौँ। करिब 7600 किलो लिटर मह बरामद गऱ्यौँ र यसले पनि नागरिकहरूमा एक किसिमको सचेतना गएको अवस्था छ र यसलाई हामीले अझै पनि फलोअप गरिरहेका छौँ। र अर्को कुरा एकदमै व्यापक रूपमा आइरहेको यो क्रिप्टो करेन्सीको कुराहरू, भर्चुअल मनीका कुराहरू थिए। यसलाई पनि हामीले नजिकबाट निहाल्यौँ र यसमा पनि त्यति ठुलो र्याकेट भन्दा पनि 3 जना व्यक्तिहरू पक्राउ गरेर कानुन दायरामा लग्यौँ र यही सिलसिलामा यसको सन्दर्भमा यो नेपाल राष्ट्र पनि सूचना जारी गर्यो। पहिला भएको केसहरू पनि मतलब दर्ता भइरहेको केसको पनि कानुन प्रक्रिया के छ अथवा अदालत फैसला के भयो त्यो बारेमा पनि कुराहरू आए र अहिले करिब मिडियाहरूमा यो कुराहरू पनि छाएको अवस्था छ र सबैको सरकारको विषय भएको अवस्था छ। त्यस्तै अपराध महाशाखाकै टोलीले माघ 17 गते ठूलो मात्रामा भारतबाट राजस्व छली गरी अवैध मदिरा नेपालमा भित्रै कारोबार गर्ने माथि अपरेसन चलाए, जसमा संलग्न 4 जनालाई 296 कार्टुन विभिन्न ब्रान्डका मदिरा सहित पक्राउ गरेको थियो। गत माघ 19 गते महाशाखाकै टोलीले कोरोनाको नक्कली पीसीआर रिपोर्ट बनाएर बेच्ने कान्तिपुर अस्पताल र नागरिक कम्युनिटी अस्पतालका 4 जनालाई विभिन्न व्यक्तिको नक्कली पीसीआर रिपोर्ट सहित पक्राउ गरे। अवैध मदिराको कुरा पनि सूचना आयो। रासो छलेको र गुणस्तरहीन मदिराहरू बिक्री वितरण भइरहेको अवस्था छ भन्ने कुरा आयो। आइसकेपछि हामीले त्यसलाई पनि फलोअप गऱ्यौँ र पहिलो लेयरदेखि अन्तिम लेयरसम्मको 4वटा लेयरका मान्छेहरूलाई नियन्त्रण लिएर करिब 296 कार्टुन अवैध मदिरा बरामद गरेर कारबाही गऱ्यौँ। यो पनि एउटा फेरि जनसरोकारसँग जोडिएको, जनताको स्वास्थ्यसँग जोडिएको कुरा हो र देशको प्रत्यक्ष अर्थतन्त्रसँग जोडिएको, राजस्वसँग जोडिएको कुरा भएको हुनाले यो पनि सरकारको विषय हो। र अर्को कुरा, अहिले कोभिड महामारीको बेलामा पर्याप्त सचेतता अपनाउनु पर्ने, स्वास्थ्य मानदण्ड अपनाउनु पर्ने लगायतका कुरा र आफू पनि बस्ने र अरूलाई पनि बचाउनु पर्ने अवस्थामा यो नक्कली पीसीआर को र्याकेट
ले काम गरिरहेको अवस्था छ भन्ने कुरा पनि सूचना आयो र त्यसलाई पनि हामीले फलोअप गऱ्यौँ, डेभलप गऱ्यौँ र अहिले भर्खरै करिब 2वटा हस्पिटलहरूको ल्याबहरूलाई हामीले स्टिङ गऱ्यौँ र स्वाब कलेक्सन नगरिकन एउटा पासपोर्ट र फोटोको आधारबाट PCR रिपोर्ट तयार गर्ने जुन र्याकेट हो त्यसलाई हामीले समातेका छौँ र 4 जनालाई अहिले कानुन दायरामा ल्याएको अवस्था छ। यी 3 ठूला अपरेसनमा प्राप्त उपलब्धि महानगरी अपराध महाशाखाको कमान्ड एसएसपी वसन्त कुमार आइसकेपछि देखिएको उपलब्धिहरू हुन्। त्यसो त अन्य विभिन्न नियमित अनुसन्धानका क्रममा पनि काम भइरहेकै छन्। यता महानगरी प्रहरी परिसर काठमाडौँको कमान सम्हालेका एसएसपी सुदीप गिरीले पनि काठमाडौँको शान्ति सुरक्षामा उत्तिकै आक्रामक ढङ्गबाट काम गरिरहेका छन्। उनको नेतृत्वमा भएका पछिल्ला केही अनुसन्धानका घटना र त्यसमा प्रहरीले पाएको सफलता पनि उस्तै छ। यही माघ 16 गते काठमाडौँको बौद्ध क्षेत्रबाट अनलाइन जुवा खेल्ने 74 जना पक्राउ परे। परिसरको विशेष टोलीको समन्वय र प्रहरी विरुद्ध बौद्धको संयुक्त टोलीले एकैपटक यति ठूलो संख्यामा अनलाइन जुवा खेल्ने र खेलाउने पक्राउ पारेको यो पहिलो घटना हो। त्यसो त यसअघि पनि काठमाडौँको ठमेलबाट 2 जना र कीर्तिपुरबाट 12 जना अनलाइन जुवा खेल्ने पक्राउ परेका थिए। यो बस पार्क एरियामा भएको जुन एउटा सामूहिक रेप केसमा पनि 24 घण्टाभित्र हामीले चाहिँ 9 जना आरोपीहरू सबैलाई पक्राउ गर्न हामी सफल भएको थियौँ। त्यसै गरी अर्को केस तपाईँको पुस महिनामै बानेश्वरमा ब्याङ्कमा जम्मा गर्न लागेको रकम जो लुटेको थियो त्यसलाई पनि हामीले विदिन 7 दिनभित्र ती सबै व्यक्तिहरू जसले चाहिँ त्यो लुट्नमा डकैती गर्नमा इन्भल्भ थिए तिनीहरू सबले हामी पक्राउ गर्न सफल भएका थियौँ। त्यसपछि भर्खर जुन तपाईँले चाहिँ भन्नुभएको थियो त्यही एकैचोटि अनलाइन बिङ्गो खेल्दाखेरिको अवस्थामा 74 जना सायद सम्भवतः मास एरेस्टमा जुवामा इन्भल्भ भएको 74 जना सायद सम्भवतः पहिलोचोटि होला ती व्यक्तिहरूलाई पनि हामी चाहिँ पक्राउ गर्न सफल भएका थियौँ। त्यसै गरी अन्य घटनाहरूमा हामीले अलिक अनुसन्धानमा पक्कै पनि अलि छोटो समयमै रिजल्ट आउने हिसाबले चाहिँ काम चाहिँ गरेका थियौँ। त्यस्तै गत पुस 27 गते नाबालिकालाई फेसबुक मार्फत नक्कली फेसबुक अकाउन्ट प्रयोग गरेर नाबालिकालाई ब्ल्याकमेलिङ गर्दै जबरजस्ती करणी गर्ने सुजन श्रेष्ठलाई पक्राउ गरेका थिए। त्यस्तै सुकुम्बासीले भूमि आएको मान्छे हुँ भन्दै जमिन दिलाइदिन्छु भनी रकम लिई ठग्ने 2 जना व्यक्तिहरू यही माघ 23 गते पक्राउ परे। त्यस्तै लागु औषध कारोबारी, अवैध घरेलु मदिरा उत्पादन र बिक्री वितरणदेखि राहदानी बनाइदिन्छु भन्दै ठगी गर्ने विभिन्न समूहसम्म संलग्न व्यक्तिहरू पक्राउ परेका छन्। अन्य शान्ति सुरक्षाको क्षेत्रमा समेत पछिल्लो समय निकै आक्रामक रूपमा प्रस्तुत भइरहेका छन्। कति कुराहरू हामी योजनाबद्ध पनि जान्छौँ नजाने होइन। अब संसारको पुलिसिङलाई यदि हेर्ने हो भने जहाँ पनि चाहे अमेरिका होस्, बेलायतमा होस्, इन्डिया होस्, नेपालमा होस्, दुईवटा होस्, हामीले दुईवटा काम हो। प्रमुख हाम्रो काम दुईवटा हो। एउटा चाहिँ ल एन्ड अर्डर मेन्टेन गर्ने, एउटा चाहिँ क्राइम इन्भेस्टिगेसन गर्ने। र यो दुईवटा प्रमुख कार्यलाई अब हामीले हाम्रो अप्रोच दुईवटा अप्रोच, एउटा प्रोएक्टिभ र रिएक्टिभ। अब रिएक्टिभ पुलिसिङ भन्दा कस्तो कुनै अपराध भइसकेपछि हामी देखाउने तुरन्त रियाक्सन अथवा अनुसन्धान गरेर ती अपराधसँग व्यक्तिलाई समाउने, पक्रिने, त्यसलाई कानुन दायराभित्र ल्याउने, त्यो अब रिएक्टिभ हो, घटना घटिसकेपछि गर्ने हो। अब प्रोएक्टिभ भन्नाले कुनै अपराधभन्दा अगाडि नै अब त्यसको चाहिँ अलि प्रोएक्टिभ पुलिसिङ गरेर जनचेतना फैलाएर त्यो अपराध हुन कसरी न्यूनीकरण गर्न सकिन्छ त्यो गर्ने चाहिँ प्रोएक्टिभ हो। सो अब यसैलाई ब्यालेन्सिङ गर्नु नै मेरो विचार पुलिसिङ हो र लिडरसिपले यी दुईवटा कुरालाई चाहिँ बेस बनाएर आफ्नो चाहिँ योजना बनाउँछ। पछिल्ला दिनहरूमा महाशाखा र परिसरमा आएका थुप्रै प्रहरी अधिकृत कुँवर र गिरी दुबेले आफ्नो ठाउँबाट समाजमा घट्ने आपराधिक घटना रोक्न र भइरहेका घटनाहरूमा संलग्नहरूलाई पक्राउ गर्नमा छिटो सफलता हात पारिरहेका छन्। एउटा प्रहरी अफिसर इमान्दार र सक्रिय भए भने अपराधीहरू कसरी नाङ्गिन्छन् त्यसको उदाहरणका रूपमा यी प्रहरी अफिसरहरूले गरेका गतिविधिले पुष्टि गरेको छ। काठमाडौँको सुरक्षा प्रमुखको रूपमा आउन वरिष्ठ अफिसरहरूको एक प्रकारको प्रतिस्पर्धा नै हुन्छ। काम देखाउने अफिसरका लागि यो ठाउँ वास्तवमा धेरै सम्भावना भएको ठाउँ हो, किनकि काठमाडौँ यस्तो ठाउँ हो जहाँ देशभित्रका मात्रै होइन विश्वका ठुला ठुला अपराधीहरूको पनि सेल्टर बन्ने गरेको छ। करोडौँ होइन अरबौँको अवैध धन्दा गर्ने चोर डाँका फटाहरूको जालो भत्काउन चाहेमा, समाजलाई सुरक्षित बनाउन चाहेमा ती अफिसरहरूका लागि नि निकै राम्रो इलाका हो काठमाडौँ।
मात्रै कति इमान्दार भएर ती अफिसर लागि पर्ने भन्नेमा धेरै कुराहरू निर्भर हुने गर्दछ। यदि प्रहरीका कमान्डर नै तिनै खलनायकहरूसँग आँखा चिम्लिए भने त कसको के नै लाग्छ र। अरू अहिले काठमाडौँ सुरक्षा हेर्न आएका 2 एसएसपी को पहिलो गतिविधि हेर्दा चाहिँ केही आशाको सञ्चार भएको छ। यी 2 प्रहरी अफिसरको हामीले अनुमान गरे जस्तो अघोषित प्रतिस्पर्धा नै हो भने पनि यसको सिधा फाइदा चाहिँ जनतालाई पुगेको छ। अपराधीहरू कानुनको कस्टडीमा पुगेका छन्। हामी प्रसङ्ग जोड्छौँ यो ब्रेकपछि। काठमाडौँ झन्डै आधा करोड मानिसको बसोबास भएको ठाउँ हो। यहाँ देशभरका मानिसहरूको प्रतिनिधित्व छ। देशको हरेक भेगका मानिसहरूको जीवनशैली, चाल चलन र गतिविधिको प्रतिनिधित्व यहाँ देखिन्छ। यहाँ अकल्पनीय अपराधहरू पल पलमा घटिरहेका हुन्छन्। त्यसकारण काम देखाउन चाहने प्रहरी अफिसरका लागि काठमाडौँको कमान्ड वास्तवमा उर्वर भूमि हो। काठमाडौँमा यस अघि पनि काबिल प्रहरी अधिकारीहरूले कमान्ड गरेका थिए। केही अनुहारहरू त दशकपछि पनि काठमाडौँवासीले भुल्न सकेका छैनन्। अहिलेका यी 2 एसएसपी को प्रोफाइल चाहिँ के हो त? यिनीहरू कस्ता प्रहरी अधिकृतहरू हुन्? हेरौँ यो रिपोर्टमा। पछिल्लो 1 महिना यता एकपछि अर्को गर्दै अपराधको जालो च्यात्ने र अपराधी समात्ने काममा महानगरीय प्रहरी परिसर टेकु र महानगरीय अपराध महाशाखा बीच अघोषित प्रतिस्पर्धा नै चलेको छ। टेकुमा एसएसपी सुदीप गिरीले कमान्ड सम्हालेपछि र अपराध महाशाखामा एसएसपी बसन्त कुँवर आएपछि दुवै प्रहरी युनिट सक्रिय मात्रै भएका छैनन्, एकले अर्को भन्दा बढी काम देखाउने अघोषित प्रतिस्पर्धा पनि सुरु गरेका छन्। गुणस्तरहीन मह, अवैध मदिरा, नक्कली पीसीआर रिपोर्ट लगायतको धन्दा कुँवरको कमान्डमा रहेको अपराध महाशाखाले पर्दाफास गर्दा अनलाइन जुवाको धन्दा चलाउने ठुलो गिरोह समात्नेदेखि बलात्कारीलाई 24 घण्टाभित्र कानुनी कठघरामा ल्याउने काम गिरीको नेतृत्वमा रहेको महानगरीय प्रहरी परिसर टेकुले गरेको छ। काम देखाउने थलोको रूपमा परिचित परिसर र अपराध महाशाखामा यी दुवै एसएसपी आक्रामक ढङ्गले लागेका छन्। पूर्व प्रहरी अधिकारीहरूका अनुसार यी दुवै प्रहरी अफिसर काममा रमाउने मात्रै होइन, प्रतिफल निकाल्नुपर्छ भन्ने कुरामा विश्वास गर्ने व्यक्ति हुन्। एसएसपी सुदीप गिरीको दखल विशेष गरेर अपराध अनुसन्धानमा छ भने एसएसपी बसन्त कुँवर सही समयमा सही तरिकाले टिमलाई परिचालन गर्नमा दखल राख्दछन्। चतुर स्वभावका उनी काममा सम्पूर्ण रूपमा केन्द्रित हुने प्रहरी अफिसरको रूपमा चिनिन्छन्। एउटा के हुन्छ भनेपछि जिम्मेवारी फरक छ, तर कहिले कहिले के हुन्छ भनेपछि तपाईँको परिसर र जुन यो अपराध महाशाखा छ नि, एउटै ठाउँमा छिर्दाखेरि तपाईँको द्वन्द्वहरू अहिले पनि फाटाफुटा देखिन्छ पनि होइन। जस्तै अब अहिलेको तपाईँ यो 2 ठाउँको लिडरसिपको कुरा गर्नुहुन्छ भने महाशाखा र परिसरको पुलिसभित्र पनि यिनीहरू एउटा प्रोफेसनल प्रहरीको रूपमा चाहिँ इस्टाब्लिस अफिसरहरू दुइटै, चाहे सुदीप गिरीको कुरा गर्नुहुन्छ होला होइन, या तपाईँको हाम्रो बसन्त कुँवरको कुरा गर्दाखेरि पनि यिनीहरूले प्रहरीभित्र तपाईँको आफ्नो एक तहको प्रोफेसनल तपाईँको त्यो स्किलको कुरा गरौँ या तपाईँको हामी प्रोफेसनलिजमको कुरा गरौँ, त्यो चाहिँ एउटा झल्काइसकेको अवस्था छ होइन। त्यसले गर्दा के छ भनेपछि यिनीहरूको काम गराइमा त्यो झल्किन्छ पनि। 2 हप्ता जति भयो कि सायद 2-3 हप्ता जति भयो। 2-3 हप्तामै व्यक्तिको बारेमा चाहिँ नि मूल्याङ्कन गर्ने वातावरण चाहिँ बनिसक्दैन होइन। तर पनि समग्रमा भन्नुपर्दा विगतको कार्य सम्पादनलाई हेर्दाखेरि उहाँहरू चाहिँ सामान्य जस्तो मलाई लाग्छ। एसएसपी गिरी र कुँवर करिब एकै समय नेपाल प्रहरीमा प्रवेश गरेका व्यक्ति हुन्। 2051 चैत्रमा 108औं ब्याजको रूपमा बसन्त कुँवर इन्सपेक्टरको रूपमा प्रहरी सेवामा प्रवेश गरेका थिए। उनको पहिलो पोस्टिङ दङ्गा नियन्त्रण प्रहरी गढमा भएको थियो। त्यसपछि इन्सपेक्टर हुँदा अधिकांश समय इलाका प्रहरी कार्यालय तुलसीपुरमा बिताए। त्यही बेलाको कामको तारिफ पाएका उनी 2062 मा डीएसपी, 2068 मा एसपी र 2075 मा एसएसपी मा बढुवा भएका थिए। एसपी हुँदा उनले चितवन र नुवाकोटको कमान्ड सम्झन लायक हुने गरी सम्हालेका थिए। एसएसपी भएपछि प्रहरी एकाडेमीमा बसेका कुँवर त्यसपछि प्रहरी युद्ध तालिम महाविद्यालय केन्द्रीय प्रहरी प्रवक्ता हुँदै अपराध महाशाखा आइपुगेका हुन्। इन्सपेक्टरमा छनौट हुँदा 4 नम्बरमा परेका कुँवर डीएसपीमा बढुवा हुँदा 10औं नम्बरमा, एसपीमा बढुवा हुँदा 4 नम्बरमा र एसएसपीमा बढुवा हुँदा 13औं नम्बरमा परेका थिए। उनलाई चिन्ने पूर्व प्रहरी अधिकारीहरू उनी चतुर स्वभावको व्यक्ति भएको टिप्पणी गर्छन्। काममा आक्रामक ढङ्गले लाग्ने एसएसपी कुँवर टिम परिचालनमा माहिर मानिन्छन्। एउटा के हुन्छ भनेपछि जिम्मेवारी फरक छ, तर कहिले कहिले के हुन्छ भनेपछि तपाईँको परिसर र जुन यो अपराध महाशाखा छ नि, एउटै ठाउँमा छिर्दाखेरि तपाईँको द्वन्द्वहरू अहिले पनि फाटाफुटा देखिन्छ पनि होइन। जस्तै अब अहिलेको तपाईँ यो 2 ठाउँको लिडरसिपको कुरा गर्नुहुन्छ भने महाशाखा र परिसरको
पुलिसभित्र पनि यिनीहरू एउटा प्रोफेसनल प्रहरीको रूपमा चाहिँ इस्टाब्लिस अफिसरहरू दुइटै, चाहे सुदीप गिरीको कुरा गर्नुहुन्छ होला होइन, या तपाईँको हाम्रो बसन्त कुँवरको कुरा गर्दाखेरि पनि यिनीहरूले प्रहरीभित्र तपाईँको आफ्नो एक तहको प्रोफेसनल तपाईँको त्यो स्किलको कुरा गरौँ या तपाईँको हामी प्रोफेसनलिजमको कुरा गरौँ, त्यो चाहिँ एउटा झल्काइसकेको अवस्था छ होइन। त्यसले गर्दा के छ भनेपछि यिनीहरूको काम गराइमा त्यो झल्किन्छ पनि। काठमाडौँमा हुने अपराध कर्मको पर्दाफास गर्न र अपराधी समात्न सक्रिय भएर लागेका एसएसपी सुदीप गिरी पनि काबिल प्रहरी अफिसरको रूपमा चिनिन्छन्। 26 वर्षीय प्रहरी जीवनमा 11 वर्ष विशेष ब्युरो र 2 वर्ष केन्द्रीय अनुसन्धान ब्युरोमा बिताएका उनलाई सायद त्यस्ता पूर्व प्रहरी अधिकारी होलान् जसले ही इज द बेस्ट नभनेका हुन्। 2052 साल भदौमा 110औं ब्याचको रूपमा इन्सपेक्टरबाट नेपाल प्रहरीमा प्रवेश गरेका गिरीले थुप्रै सम्झना लायक अनुसन्धानका काम फत्ते गरेका छन्। विशेष ब्युरो मिसन सिआइबीमा लामो समय बिताएका उनी 2063मा डिएसपीमा बढुवा भएका थिए। 2072मा एसपी भएका उनले जिल्ला प्रहरी कार्यालय कैलालीको कमान्ड सम्हालेदेखि निर्मला हत्या प्रकरणको अनुसन्धान गर्ने बेलामा समेत खटिएका थिए। 2076 वैशाखमा एसएसपीमा बढुवा भएका उनी बागमती प्रदेश कार्यालय सिआइबी हुँदै महानगरीय प्रहरी परिसर टेकुको कमान्ड सम्हाल्न आइपुगेका छन्। परिसरमा आएको करिब 1.5 महिनाको बीचमा उनले गरेका कामलाई पूर्व प्रहरी अधिकारीहरूले नै सम्मान योग्य कार्य भनेर टिप्पणी गरेका छन्। होइन, अहिले आएको प्रहरी अधिकृतहरूको नि भनौँ न, विगतमा मसँग चाहिँ नि हुन त व्यक्तिगत रूपले चाहिँ नि हामी सँगै बसेर काम चाहिँ नि गरेका छैनौँ होइन। अब त्यो उनीहरूको आन्तरिक अहिलेसम्मको चाहिँ नि सेवा अवधिमा चाहिँ नि मूल्याङ्कन हेडक्वार्टरले नै गरिरह होला। तर अहिलेको हकमा चाहिँ नि 2-4वटा इस्युहरूमा प्रहरीहरूले काम चाहिँ नि गरिरहेको देखिया छ होइन, राम्रै काम गरिरहेको देखिया छ। किनभने यो अवधि पनि एकदमै छोटो भयो कि यो छोटो अवधिमा उनीहरूको कार्यको मूल्याङ्कन गरिहाल्नु चाहिँ नि हतारो हुन्छ। तर 1-2वटा इस्युहरूमा दुवै प्रहरी अधिकृतहरूले भनौँ न, तपाईँको अपराध महाशाखा होस् कि जिल्ला प्रहरी कार्यालय होस्, प्रहरी वृत्त दुईटैको चाहिँ नि प्रमुखहरूले 2-4वटा इस्युमा चाहिँ नि काम चाहिँ नि राम्रै गरिरहेको देखिया छ। प्रहरीमा केही यस्ता अफिसर पनि छन् जो चाकडी होइन काममा विश्वास गर्छन्। तिनै मध्येमा पर्छन् एसएसपी सुदीप गिरी र बसन्त कुँवर। उनीहरूले अपराधको मुटुमा ढ्याङ्ग्रो ठोक्ने मात्रै होइन, आम नागरिकलाई हामी सँगै छौँ भन्ने आभास पनि दिलाएका छन्। अक्सर काठमाडौँको प्रहरी प्रमुख भइसकेकाहरू आइजिपी बन्ने सम्मको सम्भावना राख्दछन्। वरिष्ठताका आधारमा माथि रहेका अधिकृतहरू काठमाडौँको सुरक्षा प्रमुखको रूपमा आउने गर्दछन्। सामान्यतया काठमाडौँको प्रहरी प्रमुखको रूपमा बिताउने करिब 10 महिनाको अवधिमा गरेको काम र नतिजाका आधारमा एसएसपीबाट डिआइजीमा बढुवाका लागि मार्ग पहिल्याउने गर्दछन्। काठमाडौँ प्रहरी प्रमुख भएर काम गरेका अधिकांश एसएसपीहरू आइजिपी पनि बनेका छन्। नबनेकाहरू पनि आइजिपी आकांक्षीको दोस्रो तेस्रो नम्बरमा परे। यसको पछिल्लो उदाहरणहरूमा पूर्व आइजिपी सर्वेन्द्र खनाल, कुबेर सिंह राणा लगायत हुन्। रमेश खरेल, नवराज सिलवाल, जयबहादुर चन्द लगायतका प्रहरी अफिसरहरू आइजिपीको अन्तिम दौड, अन्तिम लडाइँसम्म घिस्रिएको त थाहा भएकै विषय हो। अब उनी आइजिपीको लडाइँमा पनि हालको एआइजी विश्वराज पोखरेल र सहकुल थापाको प्रतिस्पर्धा चुलिएको छ, जबकि यी दुवैले सँगसँगै महाशाखा र परिसरको नेतृत्व सम्हालेका थिए। तर नेतृत्वमा पुग्नका लागि प्रहरी अफिसरले काममा भन्दा बढी नेताहरूको चाकडीमा समय बर्बाद गर्ने गरेका छन्। एसपी हुँदादेखि नै एउटा न एउटा पार्टीको पुच्छर समातेर हिँड्ने गरेका छन्, जुन दुःखद हो। हामी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। प्रहरीलाई वास्तवमै स्वतन्त्र भएर ड्युटीमा खटाउने हो भने समाजका आधा अपराध त प्रहरीको बढुवाको प्रतिस्पर्धाले नै निमिट्यान्न हुने देखिन्छ। किनकि बढुवाका लागि काम गरेर परिणाम देखाउन पर्छ र परिणाम देखाउँदा फाइदा समाज र जनतालाई नै हुन्छ। त्यसकारण हाम्रा नेताजीहरूले प्रहरीलाई अक्षुण्ण राख्न बल गर्न पर्यो। प्रहरी अफिसरहरू पनि बढुवाका लागि खुसी पार्न भन्दै नेताको चम्चे बन्न छाड्न पर्यो। दैलो दैलोमा कोसिली बोकेर हिँड्न छाड्नु पर्यो। यो प्रथा जरेदेखि उखेल्नु पर्यो, नत्र निकम्मा प्रहरी अफिसरले खासै परिणाम देखाउन नसक्ला। बाँकी हेरौँ यो रिपोर्टमा। नेपाल प्रहरीमा काबिल अफिसरहरूको जमात जति छ त्यो भन्दा धेरै चाकडी, चाप्लुसी र खुराफाती गर्नेहरूको भिड छ। जहाँ प्रमोसन हुन काम देखाउने होइन, शक्ति केन्द्र धाउनेको संख्या अधिक छ। काम गर्नेलाई फसाउने र बसी बसी खानेलाई अवसर दिने परिपाटी आज होइन,
वर्षौंदेखि नेपाल प्रहरीमा मौलाइरहेको छ। आन्तरिक दाउपेच र राजनैतिक हस्तक्षेपका कारण बठ्याई र फट्याई गर्नेहरू उँभो लागिरहने र सोझो हिसाबले काम गर्नेहरू दब्बिरहने परिपाटी अन्त्य भएको छैन। नेपाल प्रहरीका अधिकारीहरूलाई शक्ति केन्द्र धाउन बाध्य बनाउने र संगठनलाई नै जर्जर बनाउने काम चाहिँ राजनीतिक दल र सरकारहरूले गरेको पूर्व प्रहरी अधिकारीहरूको बुझाइ छ। उनीहरूका अनुसार वर्षौंदेखि राजनीतिक हस्तक्षेप गरेर प्रहरी संगठनलाई खेलाउन जस्तो बनाइएको छ। पोस्टिङदेखि प्रमोसनसम्ममा सरकारको हस्तक्षेपका कारण यहाँ कैयौं काबिल प्रहरी अफिसरहरू अवसरबाट वञ्चित भइरहेका छन्। प्रहरी अधिकृतहरूले गरेको कामको चाहिँ नि मूल्याङ्कन वस्तुनिष्ठ हिसाबले चाहिँ नि हुन सकेको देखिएको छैन। विगतको त्यो अभ्यास चाहिँ नि हामीले देख्यौँ। किन छैन भन्दाखेरि तपाईको प्रहरी अधिकृतहरूलाई अवसर दिने सवालमा पदोन्नतिको कुरा होस् कि अथवा कुनै तपाईको चुनौतीपूर्ण चाहिँ नि सबैले चाहिँ नि आकर्षक पद हो भन्ने हिसाबले जुन पदलाई चाहिँ नि मूल्याङ्कन गरेर हुन्छ नि समाजले, त्यो पदमा उनीहरूलाई जिम्मेवारी दिने हिसाबले होस्। प्रहरी प्रधान कार्यालय नक्सालको चाहिँ नि ल्याकतले चाहिँ नि गर्छ जस्तो मलाई केही समय केही दृष्टान्तहरू हेर्दा लाग्दैन। किन प्रहरी महानिरीक्षकलाई कुनै पनि प्रहरी अधिकृत कस्तो छ भन्ने कुरो प्रहरी महानिरीक्षकलाई सबै कुरो थाहा हुन्छ हैन। उहाँलाई कार्यगत स्वतन्त्रता दिनुपर्छ हैन। हेडक्वार्टर भित्रको प्रशासनिक गतिविधिको सम्पूर्ण चाहिँ जिम्मा प्रहरी महानिरीक्षकलाई दिनुपर्छ। किनभने कुनै पनि प्रहरी अधिकृतको चाहिँ नि स्तर, क्षमता हैन, संगठनप्रतिको निष्ठा, व्यावसायिकता भन्ने कुरो संगठनको प्रमुखलाई थाहा हुन्छ। उहाँलाई दिनुभयो भने मात्रै कुन ठाउँमा कुन प्रहरी अधिकृतलाई राख्ने हो त्यो चाहिँ नि उहाँले राख्नुहुन्छ र मूल्याङ्कन पनि तपाईको करिब करिब सन्तोषजनक ढङ्गले हुन्छ। प्रहरीभित्र मात्रै होइन कि एज ए होल कर्मचारी तन्त्रमा तपाईँ राजनीतिकरण एकदम बढी भएको छ र त्यो इस्यु उठि पनि रहेछ त्यो। र अर्कोतिर के हुन्छ जुन तपाईँले भन्नु खोज्नु भएको कुरामा राजनीतिकरण भएको छ र त्यसबाट बेनिफिटेड हुने तपाईँको सबै होइनन्। फेरि राजनीतिक जुन स्वार्थ छ त्यसबाट बेनिफिटेड हुने भनेको तपाईँको सानो समूह छ कि सानो समूह छ होइन। र समस्या के आइदिन्छ भनेपछि तपाईँको राम्रा मान्छे त्यसबाट बेनिफिटेड हुँदैनन् होइन, हुँदैनन्, बेनिफिटेड हुँदैनन्। त्यसले गर्दा के छ भनेपछि सरुवा बडुवा लगायतका कुराहरूमा ती मान्छेहरूको हालमुहाली हुन्छ होइन। त्यसले गर्दा के हामीले बाहिरबाट हेर्दाखेरि के देखिन्छ भनेपछि तपाईँको जुन प्रोफेसनल मान्छेहरू छ नि जोलाई जहाँ जानुपर्ने ती मान्छेहरू त्यहाँ नगएको देखिन्छ होइन। र ती मान्छेहरू जुन प्रोफेसनल मान्छेहरू छन् त्यो राजनीतिक जुन दौड भएको छ त्यसबाट बाहिर भएको देखिन्छन्। राजनीतिक हस्तक्षेप र आन्तरिक दाउपेचकै कारण प्रहरी संगठनलाई नै खेलाउन जस्तो बनाइएको पूर्व प्रहरी अधिकारीहरूको टिप्पणी छ। आफ्नो स्वार्थका लागि ऐन नियम नै परिवर्तन गरिदिने, राम्रालाई भन्दा हाम्रालाई काखी चेप्ने परिपाटी मौलाइरहेको छ प्रहरीमा, जसका कारण अनाहकमा कैयौं काबिल प्रहरी अफिसरहरू शहीद भएका छन्। अवसरको पर्खाइमा चरम असन्तुष्टि वा डिप्रेसन बोकेर घर फर्किन बाध्य छन्। अहिले त के भयो भन्दाखेरि साङ्गठनिक मेमोरीमा राम्रो प्रहरी अधिकृत भनेर दरिएका नामाङ्कृत प्रहरी अधिकृतहरूले चाहिँ नि तपाईँको चुनौतीपूर्ण अवसरहरूमा चाहिँ नि आफ्नो जिम्मेवारी वहन गर्न पाएको चाहिँ नि देखिँदैन। अहिले त के भइदियो भन्दाखेरि स्टन्ट गर्ने प्रहरी अधिकृतहरू छोटो समय, किनभने कति समय बस्छु थाहा छैन उहाँहरूलाई, 1 महिना 2 महिना निगाहमा हो हैन। रेजा संस्कृतिबाट म भन्छु नि रेजा भनेको टिक लाउने, रेजा संस्कृति र निगाहबाट अलङ्कृत हुने पद पाउने भइसकेपछि कोही संगठन प्रति जवाबदेही किन हुन्छ हैन। त्यो नेताप्रति हुन्छ जसले चाहिँ नि प्रहरी अधिकृतहरूको पोस्टिङ गर्छ, अवसर दिन्छ, पदोन्नति गर्छ। त्यस्तो संस्थाहरूप्रति प्रहरी अधिकृतहरू चाहिँ नि तपाईँको झुकाव देखिन्छ हैन। अब यसमा प्रहरी महानिरीक्षकको चाहिँ नि हस्तक्षेप हुने हो भने राम्रा प्रहरी अधिकृतहरू फिल्टर भएर चाहिँ नि विभिन्न के अरे अवसरको क्षेत्रमा आउँछन्। करिब करिब चाहिँ त्यो नभएको जस्तो अवस्था छ। यसको सबभन्दा ठुलो समस्या के हो भनेपछि तपाईँको कार्यदक्षता मूल्याङ्कन जुन छ नि त्यो त्यति प्रश्न पनि छैन, नम्बरी कुरा होइन। र अर्को समस्या के छ भने तपाईँको त्यो मूल्याङ्कनमा तपाईँको ट्रान्सपेरेन्सी पनि छैन कि। त्यसले गर्दा के हुन्छ भनेपछि
आफूले काम गर्नुभन्दा पनि हल्ला बढी गर्नुपर्ने अवस्था छ। यो अहिले मात्रै होइन, पहिलादेखिको अवस्था हो यो होइन। त्यसले गर्दा के हुन्छ भनेपछि जो काम गर्ने मान्छे छ, जो प्रोफेसनल मान्छे छ, उसले हो हल्ला गर्दैन र के हुन्छ सकेसम्म लाइमलाइटबाट त्यस्ता व्यक्तिहरू बाहिर हुन्छन् र काम कम गर्ने तर हल्ला बढी गर्ने मान्छेहरू यसबाट बढी बेनिफिटेड हुन्छन्। त्यसले गर्दा के हुन्छ भनेपछि तपाईँको त्यस्ता व्यक्तिहरू जो प्रोफेसनल हुँदैनन्, हल्लाको भरमा अगाडि बढेका मान्छेहरू हुन्छन् नि, त्यस्ता व्यक्तिहरू तपाईँको कुनै जिम्मेवारी दिँदाखेरि के हुन्छ, जिम्मेवारी उनीहरूले पुरा गर्न सक्दैन होइन। र अस्ति भर्खर मात्रै पनि मैले एउटा लेख लेखेको छु कि तपाईँको त्यो लेख पनि यसमा सान्दर्भिक हुन्छ। हाम्रो बाहिरको सोचाइ के छ भने सबै पुलिस भनेको तपाईँको इन्भेस्टिगेटर हुन्, या सबै पुलिस चाहिँ पुलिसिङ गर्न सक्छन् भन्ने जुन एउटा सोच छ नि, त्यसबाट हामीहरू बाहिर सोच्नुपर्ने हुन्छ होइन। प्रोफेसनल स्किल भएका मान्छेहरू छन् पुलिसमा, नभएका होइनन्, एकदमै प्रोफेसनल स्किल डेभलप भएका मान्छेहरू छन्, तर ती कता कता स्याडोमा छन् कि जस्तो लागिरहेको छ मलाई। व्यक्तिवाद हाबी हुँदै गएको प्रहरीमा सिस्टमले कम शक्तिमा भएको एउटा नेताले जसलाई चाहन्छ त्यसको मात्रै उन्नति हुने प्रवृत्ति ज्यादा मौलाउँदै गएको छ, जसका कारण सँगैका साथी कहाँबाट कहाँ पुग्दा चुपचाप काम गर्ने प्रहरी जहाँको त्यही हुने अवस्था सिर्जना भएको छ। जस्तो एउटा उदाहरण हेर्नुहोस्, एसएसपी राजेन्द्र चौधरी हुन्। 2049 वैशाख 19 गते इन्सपेक्टरबाट प्रहरी सेवामा भर्ती भएका उनी 2062 सालमा बल्ल डिएसपी बने। 2069 मा एसपी र 2074 मा एसएसपी मा बढुवा भएका हुन्। विभिन्न जिल्लाको कमान्ड सम्हालेका उनी काबिल प्रहरी अफिसरकै रूपमा चिनिन्छन्, तर उनी एसएसपीबाट माथि उठ्न पाएका छैनन्, ताकि उनी सँगैका ब्याजी शैलेश थापा छेत्री अहिले नेपाल प्रहरीको प्रमुख अर्थात् आइजी छन्। अबको केही महिनामा बढुवा नभए उनी आगामी वैशाख 18 गते आइजी शैलेश थापा छेत्रीसँगै अनिवार्य अवकाश लिएर घर फर्किनेछन्। प्रहरीमा एउटै ब्याजको काबिल नै भनिएको कोही साथी एसएसपीमै अड्किनु पर्ने, कोही आइजी सम्म पुग्ने, यस्तो कसरी हुन्छ? पूर्व प्रहरी अधिकारी भन्छन् यो सबै खेल हो, यहाँ यस्तो चलिरहन्छ। यहाँ अवस्था के आइदियो भनेपछि राजनीतिकहरूले आफ्नो स्वार्थमा कहिले सङ्ख्या बढाएर 15-16 वटा पनि पुऱ्याइदिने, कहिले सङ्ख्या घटाएर तपाईँ 4-5 वटा पनि पुऱ्याइदिने होइन। यो त कस्तो देखिन्छ भने तपाईँ म्युजिकल चेयर खेल जस्तो देखिन्छ कि आफ्नो मान्छे छ भने कुर्सी थपिदिने, आफ्नो मान्छे छैन भने तपाईँ कुर्सी झिकिदिने। किनकि पुलिसको डिमान्ड कति हो, पुलिसको आवश्यकता कति हो, त्यसको लागि त धेरै प्रक्रियाहरू छ कि यो सङ्ख्याको दरबन्दी बढाउनु घटाउनु भनेको तपाईँको त्यति सजिलो कुरा होइन। जुन ओएनएम भन्छ नि, ओएनएमको तपाईँको धेरै प्यारामिटरहरू छन्, त्यो प्यारामिटर फुलफिल गरिन। र मैले अघि भने जस्तो तपाईँको त्यो प्यारामिटर फुलफिल नगरेर आफ्नो मान्छेलाई यदि बनाउँछ भने कुर्सी थपिदिने, आफ्नो मान्छेलाई यदि छैन भने कुर्सी झिकिदिने। यसले गर्दा तपाईँको यसको असर चाहिँ राम्रो परिरहेको छैन इन्स्टिट्युसनमा। अहिले प्रहरी अतिरिक्त महानिरीक्षकको तपाईँको निजामती हिजोसम्म है, अब आजको दिनमा के छ मलाई थाहा छैन, हिजोसम्म निजामती प्रशासनको एउटा खर्दारलाई नायब सुब्बा चाहिँ नि बनाउनको लागि राज्य सञ्चालकहरूले सक्थेन, सम्बन्धित नेता मन्त्रीहरूले सक्थेन एउटा खरिदारलाई नायब सुब्बा चाहिँ बनाउन। तर नेपाल प्रहरीका प्रथम श्रेणी र विशिष्ट श्रेणीका चाहिँ नि अधिकृतहरूले तपाईँको ती पदहरू गोजीमा राखेर चाहिँ हिँडेको होइनन्। अहिले पनि हिँड्ने चाहिँ नि शरत छ नि, आवश्यकता अब तपाईँको सङ्गठन सर्वेक्षण नगरिकन चाहिँ नि पद थप्यो, फेरि काटिदियो। यो त कस्तो भन्दाखेरि प्रहरीको सेवा दिने संयन्त्रलाई चाहिँ नि एकदम कमजोर बनाउने, प्रहरी सिङ्गो प्रहरी सङ्गठनकै मनोबल गिराउने र प्रहरी अधिकारीहरूको बिचमा चाहिँ नि मनमुटाव चाहिँ नि सिर्जना गर्ने। यो त राज्यले गर्न हुन्न, यो त राज्यले त सङ्गठनलाई त समेटेर लिएर जाने, सदस्यहरूलाई समेटेर लिएर जाने हो। कुनै पनि पदको सिर्जना तपाईँको सङ्गठनको संरचना, सङ्गठनको आकार र जिम्मेवारीमा बेला बखत आएको हेरफेर अनुसार पदहरू थपघट हुनु चाहिँ नि स्वाभाविक हो। तर यो थपघट हुँदाखेरि तपाईँको औचित्य र आधारको पुष्ट्याइसहित वैज्ञानिक आधारमा चाहिँ हुनुपर्छ होइन। तर यहाँ त कस्तो भयो भन्दाखेरि व्यक्तिको अनुहार हेरेर चाहिँ नि नयाँ नयाँ पदहरू सिर्जना हुने, व्यक्तिको अनुहार हेरेर सङ्गठनको नयाँ नीति बन्नु, यो जस्तो सङ्गठनको लागि दुर्भाग्य केही पनि होइन। नेपाल प्रहरीभित्र सरुवा बढुवाको चरम व्यथितिका कारण धेरै प्रहरी अफिसरहरू डिप्रेसनमा पुगेका छन्, केहीले आत्महत्या समेत गरेका छन्। एसएसपी सुशील कुमार यादव यसैको एउटा उदाहरण हुन्।
गएको पुष 9 गते उनी भैरवा स्थित आफ्नै कार्यालयको क्वार्टरमा झुन्डिएको अवस्थामा मृत भेटिए। कारण खोजी गर्दै जाँदा उनीहरूको परिवारले बताए अनुसार सँगैका साथी एआइजी हुँदा आफूले डिआइजीमा समेत बढुवा नपाएको भन्दै उनी निराश थिए। यही कारण डिप्रेसन हुँदै उनले आत्महत्याको बाटो रोजे। यादव एआइजी विश्वराज पोखरेलको ब्याजी हुन्। प्रहरीलाई आजकाल नेताहरूले मात्रै खेलाएका छैनन्। दर्शकबिन व्यापारीदेखि समाजका 2 नम्बरी धन्दा गर्नेहरू समेतले सजिलै प्रहरी संगठनभित्र खेल्ने वातावरण बनिरहेको छ। यसो हुँदा न ती 2 नम्बरीहरू प्रहरीसँग डराउँछन्, न प्रहरी अफिसरहरू तिनको धन्दाहरूको सूक्ष्म अनुसन्धान गर्न जाँगर चलाउँछन्। प्रहरी भित्रको केही यस्ता खराबीहरूलाई बेलैमा पखाल्न जरुरी छ र काबिल प्रहरी अफिसरहरूले वास्तवमै आफ्नो कामको आधारमा बढुवा पुरस्कार र लाभ लिन सकुन् र प्रहरीको तल्लो इकाइसम्म जवानदेखि अधिकृत तहलाई आफ्नो ड्युटीप्रति लगाव हुन सक्छ। दर्शकवृन्द, आजलाई समयचक्र यति नै। समयचक्रका साथै टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब अनि फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। आजलाई समयचक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।